हेलो ए नमस्ते सबैजनालाई सबैजना आरामै हुनुहुन्छ होला आज फेरि अर्को अङ्क लिएर आएको छु यो एकदम छुटाउँदै नछुटाउनु पर्ने एकदम महत्त्वपूर्ण कुराहरूको विषयमा गर्दैछु अब डिभी पढेपछि कतिजनाहरू हुनुहुन्छ जो आतिएर डिएस टू सिक्स्टी भर्न थालिहाल्नुहुन्छ यताउति बिचारै नगरी सो पहिला यो भिडियो हेर्नु होला डिएस टू सिक्स्टी फर्म साइन एन्ड सब्मिट गर्नुभन्दा अगाडि अनि मात्र डिसाइड गर्नु होला वाट so, यु गर् डु सो यो चाहिँ विशेष विशेष गरी जो विवाह पनि गर्ने सोचमा हुनुहुन्छ उहाँहरूको लागि केन्द्रित गरेर आजको एपिसोड बनाएको छु अब इडिभी पढे पछाडि जो जो कपाल हुनुहुन्छ भनौँ वा जो बिहे गर्ने तर्खरमा हुनुहुन्थ्यो वा बिहे गर्ने प्लानमा हुनुहुन्थ्यो वा अब प्लान गर्दै हुनुहुन्छ वा पहिले गरिसक्नुभयो र पहिला बिहे गरिसकेकोहरूले त अब आफ्नो डिबीको सुरुमा फर्म भर्दाखेरि लेख्नुभयो होला सकिहाल्यो ले, त्यो केसको बारे कुरा हो भने अब जो अब बिहे गर्ने कि नगर्ने वा यस्तै केही अन्यमा हुनुहुन्छ जो बिहे गरिसकेकाहरू हुनुहुन्छ सो उहाँहरूको लागि आजको यो कार्यक्रम डेडिकेटेड गर्दछु सो एउटा केस हेरौँ फर्स्ट केस हेरौँ फर्स्ट केसमा चाहिँ के छ भने अब तपाईँले डिबी भर्नुभयो र त्यस पछाडि तपाईँहरूले बिहे गर्नुभयो भनेको डिबीको फर्म भर्नुभयो त्यसपछि तपाईँहरूको बिहे भयो त्यस पछाडि डिबी पऱ्यो अब यो केसमा त एकदम सजिलो छ डिएस टू सिक्स्टी फर्ममा अब तपाईँहरूले बिहे गरेको मिति के हुन्छ डिबी फर्म भरे पछाडिको हुन्छ अनि अब डिबी भरेपछि डिएस टू सिक्स्टीमा डिटीको नाम लेखियो भरियो बुझाइयो यसमा केही इस्यु आउँदैन सिम्पल हुन्छ यो प्रोसेस र यो प्रोसेसलाई एकदम नर्मल लिन्छ त्यति हाई रिस्कमा लिँदैन अब अर्को सेकेन्ड केस हेरौँ सेकेन्ड केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूकोले डिबी फर्म भर्नुभयो डिबी पऱ्यो अब डिबी परे पछाडि डिएस टु सिक्सटी फर्म भर्नु अगाडि अब तपाईँहरूले बे गर्ने प्लान गर्नुभयो भने चाहिँ यो पनि राम्रै टाइमिङमा गर्छु म यस्तो भने पनि तपाईँहरूले अब के गर्नु गर्नुपऱ्यो जति सक्दो चाँडो बिहे गर्नुपऱ्यो आफ्नो म्यारिज सर्टिफिकेट बनाउनु पऱ्यो र डिएस टू सिक्स्ट्री त्यो अनुसारले भरेर अप्लाई गर्नुपऱ्यो अनि यसरी पनि के हुन्छ अब तपाईँहरूको दुइटै सँगै जानु पाउनुहुन्छ यदि होइन के भयो कतिपयले चाहिँ के गर्नु सक्नुहुन्छ आफूलाई डिग्री पर्यो अनि हतार हतारमा डिएस टू सिक्सट्री भरिहाल्नुभयो बुझाइहाल्नुभयो अनि त्यस पछाडि चाहिँ अब बिहे गर्नुभयो र डिएस टू सिक्स्टी फर्म भरे पछाडि र इन्टरभ्युभन्दा अगाडिको अब तपाईँहरू यो बिचमा हुनुहुन्छ र तपाईँको बिहे पनि भइसक्यो अब वाइफलाई त्यो बिचमा अब डिएस टू सिक्स्टीमा हाल्नु छ भने केसिसीलाई मेल गर्ने मेरो यो डिएस टू सिक्स्टी अनलक गरिदिए भनेर र यसो गर्दा मेल पठाउँदाखेरि चाहिँ आफ्नो म्यारिज सर्टिफिकेट पनि पठाए झन् राम्रो हुन्छ यसले गर्दा तपाईँहरूको म्यारिज सर्टिफिकेट पनि केसिसीसँग पनि रहन्छ र त्यसको स्क्यान कपी त्यसकै कपी हाम्रो युएसएमसीलाई पनि पुग्छ र अलि प्रोपर प्रोसेस हुन्छ र यसले तपाईँहरूको अनलक गरिदिन्छ यदि समयमै अनलक भएको रहेछ भने तपाईँहरूको इन्टरभ्यूको डेटमा खासै फरक नपर्न सक्छ र अर्को केसमा जाउँ अब अर्को केसहरू भनेको चाहिँ एकदम रेयर केसहरू एकदम उहाँको भिसा पाउने चान्स एकदम कम हुन्छ जस्तो तपाईँहरूकोले के गर्नुभयो अब डिएस टु सिट भन्नुभयो इन्टरभ्यू दिनुभयो अनि बेह गर्नुभयो युएस चिन्नुभन्दा अगाडि अब यस्तो हुँदाखेरि चान्स हुन्छ है यसमा हाई रिस्क हुन्छ भिसा नपाइन सक्छ तपाईँको डेलिभेरीको रूपमा त्यही वर्षको लागि किनभने अरूहरू थुप्रैजना पनि कुरिरहनु कुरिरहनुहुन्छ रहनुभएको हुन्छ अब अब तपाईँले अब यति अवधिसमा पनि लानु भएन वा बे गर्नु भएन र अब नेक्स्ट इयरतिर आउनुभयो अनि गर्नुभयो भने चाहिँ अब तपाईँहरूको वाइफको केस चाहिँ डिबी केस हुँदैन त्यो अब अलग्गै केस भएर जान्छ र यो चाहिँ अब धेरै टाइम लाग्छ एराउन्ड डेढ दुई वर्ष जति लाग्छ अनि प्रुफ अफ रिलेसनसिपहरू पनि अब यदि तपाईँहरूको बिहे चाहिँ डिबी परे पछाडिको हरू छ भने चाहिँ अब डिबी भन् भन्दा अगाडि केही केसहरूमा पनि अलिकति क्रफ क्वेसनहरू हुनसक्छ इफ द फिल डाउट है अब डिबी परे पछाडिको बियो भने अलिकति बढी नै केकार हुनसक्छ त्यो पनि केस हेरेर हुन्छ सबैलाई त्यस्तो हुन्छ भन्ने छैन कसैलाई केही क्वेसन नै नसोधिकन पनि पठाइदिया हुन्छ कसैलाई अलि बढी डिटेल जस्तो सासु ससुराको नाम के हो उसको भाइको नाम के हो फ्यामिलीमा कतिजना हुनुहुन्छ यस्तो फेमिली रिलेटेड यस्तै यस्तै एड्रेस कता हो यस्तै यस्तो खाले जो फेमिली मेम्बरलाई थाहा हुनुैपर्ने कोइसनहरू हुन्छ त्यस्तो क्वेसनहरू सोधेर क्रस चेक गरिन्छ र यस्तो क्रस चेक गर्दा चाहिँ इन्डिभिजुअली हुनसक्छ एकै ठाउँमा दुईजना राखेर होइन पहिले एउटालाई बोलाउने अनि अर्कोलाई बोलाउने अनि र दुइटाकै एन्सरमा के कति भेरिएन्स छ कति फरकहरू आयो त्यो एनालाइसिसमा हुन्छ र भिसा दिने हक चाहिँ पुरा भिसा अफिसर त्यो एउटा व्यक्तिकै हातमा हुन्छ है सो इफ दे फाउन्ड एनी डाउट

जोइन्ट बिलहरू छ कि जोइन्ट ब्याङ्क एकाउन्टहरू छ कि अनि एकअर्कालाई कति चिनेको छ एकअर्काको फ्यामिलीसँग कति फोटोहरू छ बिएको फोटोहरू बिएको भिडियोहरू सोसल मिडिया यस्तो कुराहरू पनि प्रुफको रूपमा दे देखन आस्क है सो बेस्ट अफ लक थ्याङ्क यू